You're watching ETV. Stay happy.जीवनको अनन्त यात्राको अन्त्य कहाँ र कुन बेला हुन्छ त्यसको पत्तो कसैलाई हुँदैन। सायद त्यही भएर होला केही व्यक्ति आफ्नो सम्पूर्ण जीवन कसैको त्यही जीवन यात्रालाई सुखद बनाइदिन समर्पण गरिदिन्छन्। यसैको एउटा उदाहरण हुन् राजाराम यादव। काठमाडौँ गुहेश्वरी स्थित प्रणवानन्द आश्रमका प्राचार्य यादव यसको स्थापनादेखि नै निरन्तर सेवामा खटिरहनु भएको छ। प्रणवानन्द स्कुल 2052 सालमा स्थापना भई 2053 सालबाट सञ्चालनमा आएको हो। यसको मूल उद्देश्य बाल बालिकाहरू शिक्षा दीक्षाबाट वञ्चित हुन नपरोस् भन्ने नै हो। यहाँ आफ्ना छोराछोरी पढाउन लेखाउन नसक्ने परिवारका बालबालिकादेखि लिएर आमा बाबु गुमाएका नानीहरू पढ्ने तथा हाल 40 जना आश्रममै बस्ने गर्दछन्। आश्रममा बस्ने मात्र नभई यहाँ पढ्ने सबै जुनसुकै जात धर्मका हुन् आफ्नो संस्कार सिकाइने गरिन्छ, यानि कि हिन्दू संस्कार सिकाइन्छ। संस्कृत मन्त्रदेखि लिएर अङ्ग्रेजी भाषामै पढाइ लेखाइ गराइन्छ। हाल आश्रममा 200 बढी बालबालिका अध्ययनरत रहेका छन्। यसको रेगुलर आयस्रोत केही पनि नभए पनि सहयोगी मनहरूद्वारा सञ्चालन भइरहेको छ। आश्रमको सञ्चालनमा सहयोग गरिरहेका हातहरूले केही सहयोग रकम सङ्कलन गरी बनाइएको भवनको मात्र पनि ऋण निकै ठुलो रहेको यादव बताउँछन्। आश्रममा जोडिएका बालबालिकालाई बिहान उठेदेखि नै पूर्ण रूपमा डिसिप्लिन सिकाइने गरिन्छ। आवास कक्षा कोठा पर्याप्त नभएका कारण आशा भरोसा गरिआएका परिवार र परिवार नै गुमाएका बालबालिकालाई आश्रममा राख्न नसकिएको गुनासो प्राचार्य यादव गर्नुहुन्छ। अनुशासन र उचित शिक्षा दीक्षाको पर्याय प्रणवानन्द आश्रम र यसका बारेमा प्राचार्य राजाराम यादवसँग लेट सपोर्टका लागि रक्षा श्रेष्ठले गरेको कुराकानी आजको श्रृङ्खलामा। हेलो नमस्ते, म रक्षा श्रेष्ठ। आज हामीहरू आएका छौँ प्रणवानन्द आश्रममा र मेरो साथमा हुनुहुन्छ प्राचार्य राजाराम यादवज्यू। नमस्ते। नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो प्रोग्राममा। धन्यवाद। अनि आरामै हुनुहुन्छ? ठिक छ। तपाईँको यो आश्रम खोलेको चाहिँ कति भयो? 2053 सालमा चाहिँ दर्ता गराएको, खोलेको चाहिँ 2052 सालमा हो। त्यो बेला एकजना सन्त हुनुहुन्थ्यो सञ्जय महाराज, उहाँको नाम अहिले आत्मशुद्धानन्दजी महाराज, उहाँसँग चाहिँ पत्रिका पसलमा, धार्मिक पत्रिका पसलमा भेट भयो र आफ्नो लक्ष्य बताउँदै जाँदाखेरि नेपालमा चाहिँ यो गरिब दिन दुखीहरूलाई यसो मेरो लक्ष्य छ अनि कुरा गर्दै जाँदाखेरि मैले पनि भने म चाहिँ टिचर हो, समाजसेवामा मेरो बच्चादेखि ह्याबिट छ अगाडि बढिहाल्ने, क्या म एटलिस्ट 1 आवर चाहिँ दिन सक्छु नि त, 1 घन्टा निःशुल्क पढाइदियो भनेदेखि त त्यसको ब्रेनको विकास हुन्छ नि त। त्यसै क्रममा उहाँसँग सम्पर्क हुँदै यो स्थानमा आएको। बालबालिकाहरू कतिजना छ यहाँ टोटल? वेल, लगभग 200 जति छन्, जसमध्ये 40 जना चाहिँ यहीँ बस्छ, आवासीय नै छन्। बाँकी बच्चाहरू बाहिरबाट आउँछन् र कतिपय बच्चाहरू कस्तो छ भने उहाँको आमा बुवा हुँदाहुँदै पनि अपाङ्ग हुनुहुन्छ, सिन्धुपाल्चोक, काभ्रे, अनि उहाँको बच्चाहरू पहाडमै पढ्छन् अनि छात्रवृत्ति चाहिँ दिँदै जाने, उहाँहरूलाई गाउँमै दिने। त्यसो गरेर चाहिँ 200 जति चाहिँ बालबालिका, 40 जना बस्ने चाहिँ अनाथ आश्रम, ए अनाथ बालबालिकाहरू हो। अनाथ भन्न चाहिँ मलाई मजा आउँदैन, निधि भन्दा चाहिँ हुन्छ। ए निधि भनेपछि अनाथ चाहिँ भन्नु नहुने, अनाथलाई चाहिँ निधि भनिन्छ। ए हजुर, ओके, म अब आजबाट चाहिँ सिकेँ अनाथ नभनेर निधि भन्नु भने हजुर। अनि कति 40 जना चाहिँ? 40 जना यहीँ बस्छन्। अनि यो बालबालिकाहरू चाहिँ अब बिरामीहरू हुन्छ नि होइन, त्यतिखेर चाहिँ अनि कसरी कसको सहयोगबाट चाहिँ तपाईँहरू? वेल, यो सहयोगी मनहरूबाट नै हो। जति पनि यहाँ गतिविधि हेर्नुभयो बिहानदेखि खाना खुवाउने, जस्तै खाना खुवाउने आज उहाँ बाहिरबाट आउनुभएको थियो, उहाँको संयोगले नेपाल आउनुभएको थियो र जन्मदिन परेको पनि थियो, त्यस अनुसार चाहिँ उहाँले खुवाउनु भयो। बेलुका चाहिँ अरूले खुवाउँदै हुनुहुन्छ, भोलि बिहान अर्कोले खुवाउँदै हुनुहुन्छ। यो सहयोग चाहिँ कस्तो तरिकाले आउँछ, के के चाहिँ सहयोग गर्छ? 2-3 छन् हजुर। एउटा चाहिँ 100 जति मेम्बरहरू हुनुहुन्छ, उहाँले हरेक महिना
चाहिँ केही न केही रकम चाहिँ छुट्याउनु हुन्छ आफ्नो घरमा अनि हामी दुईजना यहाँ मेन चाहिँ भनौँ न एकजना रुद्रानन्दजी महाराज हुनुहुन्छ उहाँ प्रेसिडेन्ट हो म चाहिँ भाइस प्रेसिडेन्ट हो उहाँ प्रिन्सिपल स्कुलतिरको प्रिन्सिपल हो हामी दुवैजना घर घरमा गएर कलेक्सन गरेर ल्याएर चाहिँ यसरी चलाउने अर्को यो जस्तै तपाईँको च्यानल मार्फत धेरैलाई थाहा होला आउनुहुन्छ होला म आशा राख्छु गुरु महाराजको कृपाले जन्मदिनमा के एटलिस्ट जन्मदिनमा होइन विवाह वर्षगाँठ भयो पितृहरूको नाममा भयो होइन त्यस्तो अवसरमा अनि कोही त अब त्यतिकै पनि बिना अवसरको पनि सोसियल वर्क अनुसार सामाजिक उत्तरदायित्व कार्यक्रम अनुसार पनि सहयोग गर्नुहुन्छ अनि पहिला चाहिँ तपाईँलाई अब यहाँ सञ्चालन गर्नु चाहिँ गाह्रै छ भनेको सुनेको थियो अहिले चाहिँ कस्तो छ वेल यो सामाजिक यो सञ्जाल चाहिँ विभिन्न च्यानल फेसबुक मार्फत चाहिँ नै मान्छेले जानकारी हुँदा चाहिँ नै अहिले चाहिँ ठिकै छ र पहिला त गाह्रो थियो किन थाहै थिएन नि मान्छेलाई त थाहा नभएपछि कसरी गर्ने होइन बच्चालाई पनि त एबिसिडी सुरुमा आउँदैन नि त सिकाएपछि पो आउँछ त त्यस्तै हो भनेपछि अहिले चाहिँ तपाईँले चाहिँ राम्रो सहयोगहरू भइराख्नु भएको छ ठिकै भएर चाहिँ अझै पनि सहयोगको आवश्यकता छ कति अलिक गाह्रो चाहिँ छैन पहिला हेरिकन चाहिँ सजिलो चाहिँ अलिक सजिलो छ तर चाहिँ प्लान चाहिँ बनाउँदैछु जस्तै कि नयाँ भवन देख्नुभयो तपाईँले होइन बच्चाहरूले पाल्नु मात्रै होइन कि हुर्काउनु मात्रै ठुलो कुरो होइन कि उसको एजुकेसनल डेभलपमेन्ट भयो कि भएन त्यो चाहिँ इम्पोर्टेन्ट हो क्या यहाँ बसुन्जेलसम्म यो बच्चा गरिब छैन म चाहिँ एकदम गौरव लाग्छ क्या तर यहाँबाट निस्किसकेपछि त फेरि ब्याकग्राउन्डमा त गयो नि त ब्याकमा गयो नि त तर त्यो बिचमा चाहिँ उसलाई क्वालिटीको एजुकेसन दिन सक्यो भनेदेखि त भोलि पनि ऊ गरिब नरहला यहाँनिर चाहिँ कति क्लासदेखि चाहिँ कति क्लास नर्सरीदेखि सेभेनसम्म आफ्नै स्कुल छ जिल्ला शिक्षामा दर्ता गराएर सार्वजनिक शैक्षिक गुठी अन्तर्गत चाहिँ छ अनि आवासीयलाई चाहिँ नि एसएलसीसम्म गराइदिने अझ सेभेन क्लाससम्म मात्र छ स्टुडेन्टहरू चाहिँ हजुर ठाउँको अभावले गर्दा चाहिँ हाई स्कुल गर्न नपाएको तपाईँहरूको पछि चाहिँ सोचाइ चाहिँ टेन क्लाससम्म राख्ने छ टेन क्लाससम्म पढाउनु भइसकेपछि स्टुडेन्टहरू चाहिँ अब इलेभेन टुवेल्भ पनि राख्ने विचार छ कि छैन वेल अहिले चाहिँ एसएलसी गरौँ स्टेप वाइज किन साइन्सले भन्छ स्टेप वाइज नलेज अफ द थिङ्स भन्छ नि होइन धेरै प्लान गर्दैन काम नगर्ने त्यस्तो भन्दा पनि अनि काम गर्दै जाने आफै चाहिँ आफ चाहिँ त्यो प्लान हुँदै जान्छ पहिला एसएलसी गरौँ न हजुर अनाथ चाहिँ नभनौँ कि अनाथ निधि भनौँ न होइन किन मलाई मजा लाग्छ त्यो बालबालिकाहरू चाहिँ अब क्लास टेनसम्म पढिसकेपछि चाहिँ अब यहीँ बस्छ कि बाहिर जान्छ कि के वेल किनकि हामीले सबभन्दा पहिला निधिलाई हेर्ने के ऊभन्दा पनि निधि को छ एसएलसी गराइदिएपछि त ऊ खुट्टामा एटलिस्ट उभियो नि त समथिङ इज बेटर देन नथिङ त भयो नि त तर नर्सरीमा पढ्ने वान क्लासमा पढ्ने बच्चा त ऊ चाहिँ खुट्टामा उभिँदैन उसलाई सहारा चाहियो नि त सबभन्दा पहिले त्यसले गर्दा उसलाई एसएलसीसम्म गरिदिने एउटा वर्गलाई त्यसपछि ऊ आफै गरी पनि खान सक्ने हुन्छ नि त अनि हामी नर्सरीलाई हेर्ने प्रायः जुन त्यो निधि बालबालिकाहरूको चाहिँ प्यारेन्ट्सहरू चाहिँ भेट्नु आउनुहुन्छ किन हाम्रो काम हो जोड्ने काम के भेट्ने नदिने त्यस्तो चाहिँ अनि भेट्नु नदिने होइन अब प्यारेन्ट्सहरूले यहाँ छोडिसकेपछि त कुनै प्यारेन्ट्सहरू त नआउने पनि हुन्छ नि त त्यति मतलब नगर्ने हुन्छ त्यो निधि बालबालिकाहरूलाई कतिको चाहिँ आउँछ प्यारेन्ट्सहरू अनि कतिको छुट्टीमा चाहिँ घर लैजान्छ थोरै अब जस्तै हुम्ला जुम्ला रुकुम अब धेरै टाढा भयो त्यस्तो चाहिँ अब त अलिक गाह्रो हुन्छ उहाँहरूले पनि आउन किनकि पाल्नै नसक्ने स्थिति मान्छे प्लेनमा चढेर कसरी आउने त्यो रियालिटी छ के अनि जो नजिक आउँछ जस्तै सिन्धुपाल्चोक हो काभ्रे हो नजिकाहरू चाहिँ भेट्न आउँछन् अनि जस्तै दसैँ तिहार नेपालीको महान चाड हो होइन त्यसमा चाहिँ उहाँहरू आउनुहुन्छ छुट्टीमा उता घर लानु घर पनि लानुहुन्छ किन त्यसले गर्दा के फाइदा हुँदो रहेछ भने बच्चालाई पनि रियल नलेज हुँदो रहेछ कि मैले घरमा यो सुविधा पाइरहेको छु आश्रममा बस्दाखेरि यतिको सुविधा पाएँ म लगभग पनिर खान पाएँ घरमा त ढेँडो मात्रै पाउँछ त्यहाँ होइन अनि त्यसबाट ज्ञान आउँछ कि मैले बसुन्जेलसम्म मेहनत गरेन भनेदेखि त फेरि भोलि गएर मैले ढेरै खानुपर्छ अनि यो आश्रममा चाहिँ कस्तो भेज मात्रै खाने हो कि बच्चाहरूलाई युएल किनकि अहिले वर्ल्डमै त्यो भेजको एउटा लहर पनि भने सबै भेजै हो भेज नै हुन्छ भेज बच्चाहरूले रहर त गर्दैन नि मासु खान्छु रहरको त कुरै छोडिदिनुहोस् गाउँ जाँदा पनि अब मलाई यो आश्रम यो गुरुजी मन परेको कारण एउटा प्रमुख कारण के हो भने उहाँले चाहिँ विभिन्न जात जातिले हेर्नुभएको छ क्या जात छुटाउनु भने किन आश्रम हो होइन आश्रमले के गर्दो रहेछ एउटा वर्गलाई मात्रै पढाउँदो रहेछ त्यो चाहिँ यहाँ छैन क्या यहाँ तामाङको बच्चा पनि बस्न पाउँछ होइन जो पनि अनि त्यो तामाङको बच्चा राईको बच्चा घर गएपछि आमा बुवाले त उसको चाहिँ नेचुरल कुरा छ जातले दिएको भन्छ तर यो बच्चाले भन्छ अँ मलाई त गनाउँछ भन्छ क्या होइन त रहरै छोडिदिनुहोस् ऊ खाँदै खाँदैन घरमा पनि खाँदैन
बच्चाहरु चाहिँ कतिको खुशी छ नि आश्रममा बस्छ हेर्नु भयो तपाईले मैले त भनिहाल्छु खुशी छन् भनेर हैन तर तपाई खुद हेर्नु भयो नि त खाने बेलामा कति खुशी थियो खेल्ने बेलामा कति खुशी थियो आफै मन मतलब कि आफै तरिकाले उता जाने यता जाने कुनै किसिमको देख्नु भएन होला जस्तो लाग्छ मलाई अनि प्यारेन्ट्सहरु आउनु भएर चाहिँ अनि कस के तपाईलाई भन्नुहुन्छ नि बच्चाहरु आइराखेको छ कतिको खुशी हुनुहुन्छ नि प्यारेन्ट्सहरु पनि वेल उहाँहरुको नजरमा त भगवानै भयो नि त किनकि घरमा उहाँले त सामान्य भोजन पनि दिन सक्नु भएन एजुकेसनको त्यो कुरा परे जाओस् फेरि के छ भने यहाँ इङ्ग्लिस मिडियमले पढाउँछौँ हामी होइन भने खुसी त नहुने कुरै भएन महिनामा चाहिँ कति चाहिँ सहयोगहरू आइरहन्छन् सहयोग गर्ने मान्छेहरू मैले अघि नै भनिसकेँ नि जस्तै विवाह वर्षगाँठ हुन्छ कतिको परिरहेको हुन्छ जन्मदिन परिरहेको हुन्छ मलाई चाहियो जम्मा 730 छाक 365 2-2 भनेर कसै न कसैको जन्मदिन चाहिँ परिरहेको हुन्छ र यो फेसबुक मार्फत पनि लगभग 15-20 दिन जति आउनुहुन्छ अनि यो बालबालिका हेर्नेहरू चाहिँ यहाँ के अरे सञ्चालकहरू चाहिँ कतिजना हुन् 9 सञ्चालक समिति त भइहाल्छ 9 अनि तपाईँहरूको यो घरहरू चाहिँ कस्तो आफ्नै हो कि रेन्टमा लिनुभएको यो चाहिँ ट्रस्टमा जस्तै मैले सञ्जय महाराजको कुरा उठाएँ नि त हामी यो छैठौँ स्थान हो पहिला चाहिँ हामी वनकालीमा थियौँ गौशाला ज्ञानेश्वर हुँदै डिफ्रेन्ट ठाउँ हुँदै यहाँ 18 आना जमिन किनेर होइन अनि घर बनायौँ त्यसमा चाहिँ विभिन्न सहयोगी मनहरूले कतिले आफ्नो पितृहरूको नाममा चाहिँ कोठाको लागि दान दिनुभयो अनि कतिले सहयोग आएको पैसाले नै तपाईँले घर रेन्ट चाहिँ तिर्नु परेन परेन यो आश्रमको आफ्नै भयो बन्द भयो भने गभर्मेन्टको हुन्छ नत्र भने चाहिँ आश्रमको ट्रस्टको नाममा छ यो थ्याङ्क यू सो मच वेलकम आश्रम सञ्चालनका क्रममा शिक्षा दीक्षालाई जोड दिने प्राचार्य खानका लागि भने धेरै नै सहयोग आइरहने बताउनुहुन्छ प्रवासी नेपाली लगायत मुलुकभित्रकै सहयोगी मनहरूले जन्मोत्सव विवाह खर्चको केही रकम लगायतका विभिन्न सहयोग रकमहरू आश्रमलाई प्रदान गर्ने गर्दछन् यस्तै विभिन्न कार्यक्रमहरू आयोजना भइरहने आश्रममा यसपटक अस्ट्रेलियावासी उज्जवल ढकालले आफ्नी छोरीको जन्मोत्सव यहीका बालबालिकाहरूसँग मनाउनु भएको छ आश्रममा जन्मोत्सव मनाउँदाको खुसीसँगै आश्रमका बारेमा उज्जवल ढकाल यसो भन्नुहुन्छ हेलो नमस्ते म रक्षा श्रेष्ठ आज हामीहरूसँग प्रणवानन्द आश्रममा र मेरो साथमा हुनुहुन्छ उज्जवल ढकालजी नमस्ते दाई नमस्ते स्वागत छ तपाईँलाई हाम्रो प्रोग्रामलाई धन्यवाद धन्यवाद अनि आरामै हुनुहुन्छ एकदम ठिक छ हजुर आज यहाँ आश्रममा चाहिँ के सहयोग गर्न आउनु भएको छ यो आश्रममा चाहिँ म आएको त पहिलोचोटि हो त म पहिलेदेखि एसोसिएटेड छु म अब्रोड अस्ट्रेलिया सिडनीमा बस्छु त्यहाँ हुँदा पनि अब मैले केही जन्मदिन भएको बेलामा जस्तै मेरो लास्ट टाइम छोरीको जन्म दिन भएको दिनमा यहाँ चाहिँ अब एजुकेसनल सेक्टरमा राम्रो काम गरिरहनु भएको देखा भएर एज अ च्यारिटी केही सहयोग गरेको थियो र आएको बेला पनि भेटौँ आफूले पनि सहयोग गरौँ भनेर आज आएर यहाँको बालबच्चाहरूलाई भोजन लगायत कि किताबहरू डोनेसन उहाँको लाइब्रेरीको लागि दिउँ भनेर आएको हो आज हाम्रो उज्जवलजीको चाहिँ जन्मदिन रहेछ उज्जवलजीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना म लगायत मेरो इटिभी अनि हजुरले के के डोनेट गर्नुभयो नि आजको लागि चाहिँ मैले भोजनको लागि स्पोन्सर गरेको थिएँ अनि त्यसपछि केही बुक्सहरू र अलिक फर्दर चाहिँ मैले यो बिल्डिङ कन्स्ट्रक्सनको लागि पनि केही डोनेट गर्छु भन्ने चाहिँ हाम्रो यहाँ यादव सरसँग कुराहरू भइरहेछ र म लगायत मेरो साथीहरूले पनि त्यो कुरा थाहा पाएर डोनेट गर्नु भनेर पनि म आफै विथ फ्यामिली आएको इभन मेरो छोरीलाई पनि अलिकति च्यारिटीको कुराहरू एजुकेसन सेक्टरमा किनभने जब हामी जन्मिन्छौँ सबैजनाको इक्वल राइट छ यो वर्ल्डमा तर लकिली वी आर भेरी फर्चुनेट कोही फर्चुनेट भएको छैन भने लेट्स देम ब्रिङ टु आवर पुल भन्ने चाहिँ मेरो कन्सेप्ट हो त्यही भएर म आएको र बच्चाले पनि सिकोस् च्यारिटी कुरा पनि स्टिल उसको पनि केही जम्मा भएकोमा 10% चाहिँ उपन डोनेट गर्छु भनेर सिकिसक्यो अहिलेदेखि जब कि मेरो छोरी एक क्लासमा मात्रै पढ्छ है तपाईँले चाहिँ यो हरेक बर्थडेमा चाहिँ यसरी डोनेट गर्नुहुन्छ कि अब यो नेपालमा होइन म अहिले चाहिँ म आएको बेला परेर अरू बेला चाहिँ सकेसम्म परेको बेलामा सकेसम्म यहाँ लगायत कुनै पनि त्यस्तो राम्रो काम कसैले गर्नुभएको छ भने वाइ नट केही पैसा हामी भोज गरेर खर्च गर्नुभन्दा हामीभन्दा निडीलाई किन नगर्ने भन्ने चाहिँ कन्सेप्ट तपाईँ चाहिँ सहयोग गर्ने सहयोगार्थहरूलाई चाहिँ जुन सहयोग गरिरहन्छ नि यो विषयमा चाहिँ के भन्नुहुन्छ राम्रो पक्षमा बोल्नु अफकोर्स एकदमै राम्रो कुरा भने नि मैले जब संसारमा हामी आएको छौँ भने इक्वल राइट छ वर्ल्डमा हामीले सक्दो सहयोग गरौँ सबभन्दा ठुलो धर्म पुण्य जे भने पनि त्यही नै हो सबै राम्रो मान्छे भयो भने त संसार वुड बी अ भेरी ब्युटिफुल प्लेस टु लिभ इन के त्यसको लागि एजुकेसन चाहिँ मस्ट हो त्यही भएर जसले एजुकेसनको लागि यति राम्रो व्यवस्था गर्नुभएको छ उहाँहरूलाई सहयोग गर्नु हाम्रो धर्म कस्तो फिल भइरहेको छ फिलिङ भेरी गुड यो कुरा भनेको कुनै पनि धेरै पैसा खर्च गरेर पनि पाइँदैन यतिको खुसी सुख भन्ने कुरा कसैलाई दिनु सबभन्दा ठुलो धर्म सो गुड
थ्याङ्क यू सो मच. थ्याङ्क यू. हजुरहरू पनि यसरी प्रोग्राम बनाउनु भएको छ, धन्यवाद. यस्तो कार्यलाई सहयोग गरिदिनु होला. थ्याङ्क यू सो मच. थ्याङ्क्स. हुन त बालबालिकाको आश्रयको लागि थुप्रै संस्थाहरू रहेका छन्, तर उचित अनुशासन र शिक्षा दीक्षा प्रदान गर्ने कमै मात्र छन्. निस्वार्थ बालबालिकाको उचित शिक्षाको लागि अहोरात्र खटिने प्राचार्य यादवसँगै सम्पूर्ण प्रणवानन्द आश्रम परिवारलाई इटिभी टिमको अझै धेरै बालबालिकालाई उज्जवल भविष्य प्रदान गर्न सक्नुहोस् भन्दै प्रगतिको शुभकामना रहेको छ. You're watching ETV. Stay happy.